ममताको चाहिँ सब भेटिएन कुनै हालतले भनेदेखि अमेरिकामा त मुद्दै लाग्दैन रे। र नरेश या अरू जो अपराधी छ त्यो उहाँ उनको हत्यामा संलग्न त्यस्ता अपराधीहरू पनि एकदम जोगिन्छन् रे, एक दुई वर्षको जेल बसेर आरामले बाहिर आउँछन् रे, अथवा धरोटीमै बाहिर निक्लेर चलखेल गर्छन् अरे भन्ने कुराहरू चाहिँ सोध्नु भएको छ। नेपालका पुलिसले दिउँसो मुक्कालात राति मुक्कालात गरेर भोलिपल्ट पत्ता लाग्थ्यो भनेर भन्नुभएको रहेछ। अनि मैले चाहिँ यहाँको चाहिँ यो अमेरिकाको चाहिँ के चलन रहेछ भनेर चाहिँ मैले गुगलमा सर्च गरेँ, अनि यसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ बहिनीको मम्मीलाई नै गर्थ्यो है, त्यो बहिनीको त के गल्ती थियो। मार्दाखेरि छटपटाउँदाखेरि मलाई नगर नगर भन्दाखेरि बहिनीले हेरिन होला के अरे। विभिन्न स्टेटका नियमहरू, फेडरलका नियमहरू, स्थानीय सरकारका नियमहरू, प्रहरीका नियमहरू, अनि कोर्टहरूका प्रोसेस प्रोसिजियरहरू सबै कुरालाई हेरेको आधारले र बुझेको आधारले र एक्सपर्टसँगको कन्सल्टेसनको आधारले, त्यसै गरी लिटरेचर रिभ्यू र रिसर्चहरूको अध्ययनको आधारले दिइरहेका छौँ। ममता सम्बन्धी पोस्टहरूमा विभिन्न पोस्टमा हेर्ने हो भने करिब 100 जनाभन्दा बढी साथीहरूको प्रश्न छ कि अमेरिकाको त कानुन एकदम फितलो छ अरे, अहिले लगाएको 6 नम्बरको फेलोनीबाट चाहिँ नरेश बाहिर निक्लिहाल्छन् अरे, अनि त्योभन्दा पनि बढी के भने उनको ममताको चाहिँ सब भेटिएन कुनै हालतले भनेदेखि अमेरिकामा त मुद्दै लाग्दैन अरे, र नरेश या अरू जो अपराधी छ त्यो उहाँ उनको हत्यामा संलग्न त्यस्ता अपराधीहरू पनि एकदम जोगिन्छन् रे, एक दुई वर्षको जेल बसेर आरामले बाहिर आउँछन् रे, अथवा धरोटीमै बाहिर निक्लेर चलखेल गर्छन् अरे भन्ने कुराहरू चाहिँ सोध्नु भएको छ। तर त्यस्तो पनि होइन, अमेरिकाको यहाँहरूलाई प्रष्ट भनौँ, विभिन्न बेसिसबाट जुन नजिरहरूबाट फेडरल स्टेट र विभिन्न प्र्याक्टिसहरूको कुराबाट हेर्दाखेरि चाहिँ अमेरिकामा ज्यान मुद्दा लगाउनको लागि, ज्यानमारा मुद्दा लगाउनको लागि र चाहिँ उसलाई चाहिँ लाइफ टाइम जेल हाल्नको लागि कसैले पनि हत्या गरेको मानिसको शव भेटिनै पर्छ भन्ने छैन। र ममताको केसमा पनि उनको शव वर्षौँसम्म भेटिएन नि भने पनि विभिन्न अन्य प्रमाणहरूको आधारबाट सम्बन्धित अपराधीलाई चाहिँ कारवाही गरिन्छ। अमेरिकामा इभन अस्ट्रेलियाका पनि कतिपय करेन्ट हालचालै भएका उदाहरण, दुईवटा उदाहरणहरूलाई मैले यहाँ तपाईँहरूलाई प्रस्तुत गर्न खोजेको छु। र विशेष त भर्जिनियाकै ल भन्ने हो भने पनि भर्जिनियामा कुनै पनि होमसाइड घटनामा, मान्छेले मान्छे मारेको घटनाहरूमा चाहिँ डेड बडी जसले पनि लुकाउन खोज्छ होइन, लुकाकै हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यो डेड बडी भेटिएन भने। यहाँ चाहिँ एकजना हाम्रो शैली सिलेर लेख्नु भएको छ, नेपालका पुलिसले दिउँसो मुक्कालात राति मुक्कालात गरेर भोलिपल्ट पत्ता लाग्थ्यो भनेर भन्नुभएको रहेछ। अनि मैले चाहिँ यहाँको चाहिँ यो अमेरिकाको चाहिँ के चलन रहेछ भनेर चाहिँ मैले गुगलमा सर्च गरेँ, अनि यसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ इलिगल होइन, पुलिस आर नट अलाउड टु युज टर्चर थ्रेट्स ड्रगिङ अर अदर इनह्युमेन ट्रिटमेन्ट ड्युरिङ इन्टरोगेसन। अनि अझ हेर भयो त्यसलाई विस्तृत रूपमा के भनेर रहेछ यहाँ हामी हेर्न सक्छौँ। यसमा चाहिँ भनेको छ 18 USC 2340A सार्वजनिक अधिकारीहरूलाई उनीहरूको हिरासत वा नियन्त्रणमा रहेका मानिसहरूलाई यातना दिन निषेध गर्दछ। अनि आचार संहिता चाहिँ के छ भन्दाखेरि कानुन प्रवर्तन अधिकारीहरूलाई यातना वा अन्य क्रूर अमानवीय वा अपमानजनक व्यवहारको कुनै कार्य गर्न वा सहन गर्न अनुमति छैन। अनि यसमा लास्टमा चाहिँ महत्त्वपूर्ण एउटा के कुरा भनेछ भन्दाखेरि परिणामहरू, यातना प्रविधिको प्रयोगले सोधपुछ रोक्नको लागि मानिसहरूलाई झुटा स्वीकार प्रस्ताव गर्न सक्छ, यानि कि अब टर्चर दिएर धेरै दुःख पाएर चाहिँ उनीहरूले नगरेको भनौँ न नगरेको क्राइम नगरेको अपराध पनि कतिले चाहिँ कबुल गर्न सक्छन् त्यो यातना नपाउने न्युमा होइन,
त्यही भएर चाहिँ पुलिसले चाहिँ सक्दो अब प्रमाण जुटाउने होइन अथवा खोजतलास गर्ने सकेसम्म भन्सुने गर्ने अथवा सोधपुछबाट चाहिँ सायद चाँडै नै यसको निष्कर्ष ल्याउँछ होला। अनि त्यसमाथि भोलि पनि यो एउटा एआईको कोर्टमा चाहिँ उपस्थिति छ, बिहान 9 बजे हियरिङ छ होइन, मोसन भनेर भनेको छ। अब हेरौँ के हुन्छ, सायद अब भोलि यस बारेमा अझ केही अपडेट आउँछ होला। बहिनीको मम्मीलाई नै उ गर्थ्यो है, त्यो बहिनीको त के गल्ती थियो? अनि मम्मा त आन्टीलाई मार्दाखेरि चिच्याउँदाखेरि केही छटपट हाले मलाई नगर नगर भन्दाखेरि बहिनीले हेरिन होला के अरे बिचरा। हो त नि, कस्तो पापी हो त मोरदार। हो त नि, अरूलाई पनि मार्न सक्ने आफ्नै बुढीलाई, बाख्रालाई काट्न त डराउँछन् मान्छे, बुढीलाई काट्न कस्तो सकेको होला त मोरदार पापीले। हामीलाई त यति यति हातमा चक्कुले काट्दा त यस्तो त मुर्छा पर्ने गरी रुन्छन्। त कस्तो पापी होला के त मोरदार, उही मरे हुन्थ्यो अनि वहाँ मलाई। हो त नि, बच्चा लगाएर त बिचरा, बच्चाले मम्मी खै बाबा खै भन्दाखेरि के हुन्छ होला, पागल होला है। हो त नि, के आफू पनि जेल गयो, बहिनीको मम्मीलाई मारिदियो, त बहिनीको के गल्ती थियो होला के बिचरा, कति मम्मी मम्मी भन्दै खोजिनु होला हेर त, त्यस्तै काट्दाखेरि बहिनीले देखिनु होला, त्यहाँ देखेर बसिनु होला नि बाबाले मम्मीलाई त्यस्तो गर्दा त बिचरा। बहिनी बहिनी अलिकति सानी केही भन्न सकिने, आफ्नै बुढीलाई त्यस्तै मार्ने, हामीलाई एउटा साङ्लो मार्न डर लाउँछ छिसिस गरेर दबाई हालेर, हेर त बिचरा जस्तो हुन्छ, कस्तो पापी हो मान्छे बिचरा। त बच्चालाई अब कसले हेर्छ र त, न बाबा छ न मम्मी छ, बिचरा कति त काट्दाखेरि मर्दाखेरि कति बच्चालाई सम्झिनु होला तिनले। हेर त बिचरा, तो असतीले पनि मेरो बुढी खै मेरो बुढी हरायो मेरो मेरो बुढी कहाँ गई भनेर भन्छ, झुट बोल्न पनि कस्तो सकेको त पापी मोरदारले। हो त नि, त्यसलाई त नर्क पनि बाँच्न होस् है, ममता आन्टीलाई चाहिँ आत्माले शान्ति पाओस्, त्यस्तरी तडपाई तडपाई मार, त्यो मुर्दालाई पनि त्यस्तरी मर्न परोस् कि है, यस्तो गाली दिन मन लाग्छ मलाई, तिमीलाई चिन्ता लाग्छ है, हिजो सुनेबाट हामी कस्तो भयौँ है। अनि मलाई त धेरै बहिनीको चिन्ता लाग्छ, अनि ममता आन्टीको मम्मी बाबाले के गर्यो होला नि बिचरा, हेर त के भयो होला ममता आन्टीको मम्मी बाबाले, त्यस्तरी ठुलो भएर पाएर बिहा गर्दैछन्, अझ मर्यो भन्दा कस्तो हुन्छ होला हेर त, त्यसलाई पनि पुलिस पुलिसले लर फाँसी दिने झुन्डाएर मारिदिन्छ अब, त्यहाँ ठिक्क भयो हुन्छ त्यसलाई। हो त नि, हेर के भन्छौ त तिमीले, मैले ममता आन्टी तपाईँको आत्माले शान्ति पाओस्, जहाँ भए पनि जहाँ भए पनि बुनीले दुःख नपाओस् है, बुनीले दुःख नपाओस् त्यही भन्न चाहन्छु, मर्दालाई चाँडै सजाय भयो हुन्छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।